योगीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। कौडिन्यान्वयरत्नभूतममलं रङ्गार्यसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नवं पावनम्। विद्वत्श्रीसुखदेवपादयुगलाम्भोजैकभोग्यं परम् वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदम्। श्रीमद्भागवतार्थमर्मविशदेकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं संन्यायरत्नाकरम्। गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदम्। लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परशतं विघ्नं निघ्नन्ति सततं विश्वक्षेणं तमाश्रये। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रमकल्मषं पराशरात्मजं वन्दे सुकतातं तपोनिधिं। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिवर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरी। अग्रे कृत्वा कमविचरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आविभ्राडो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीसाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय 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 जामजित दोषगृभीत गुणां
त्वमसि यदात्मना समवरुद्ध समस्तभगः अगजगदोकशामखिल शक्त्यवबोधकते क्वचिदजयात्मना च चरतोऽनुचरेन्निगमः। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। श्रीयःपति अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु भगवान पुराण पुरुषोत्तम प्रभु को वाङ्मय मूर्ति श्रीमद् भागवत को यो स्वाध्यायशाला यो अहिलेको प्रविधिमा जोडिएर हामीहरू विभिन्न ठाउँबाट एकत्रित भएर यो भागवती स्वाध्यायशालामा अनुभव गर्दैछौँ। यो आजको विश्वमा जुन प्रकारको महामारी फैलिएको छ र यो महामारीबाट अनाहकमा शरीर छोड्नु परेका सम्पूर्ण आत्माहरूप्रति हार्दिक श्रद्धा सुमन र जो स्वास्थ्य लाभको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ उहाँहरूको सुस्वास्थ्यको कामना गर्दै यस प्रविधिबाट अहिले प्रत्यक्ष प्रसारण फेसबुकको माध्यमबाट प्रत्यक्ष प्रसारण र एउटा गुगल मिट भन्ने प्रविधिबाट प्रत्यक्ष पाठशाला एवं युट्युबमा जोडिनुभएका यो पछि पनि हेर्न मिल्ने गरी जोडिनुभएका र जोडिन सक्ने सबैलाई पनि जय श्रीमन्नारायण भनेर अभिवादन यहाँहरूका भित्र बस्ने भगवान श्रीमन्नारायण प्रभुलाई अभिवादन अर्पण गर्दै यो हाम्रो नियमित पाठशालालाई हामी अगाडि बढाउँदैछौँ। हिजोको प्रसङ्गमा यो भागवतको स्वाध्यायको क्रममा हामीले अनुभव गऱ्यौँ। लोकपितामह ब्रह्माजीलाई भगवानले त्रिपाद विभूति वैकुण्ठको भगवानको जो आनन्द हो हैन, आत्माको परमात्माको जो आनन्द हो या नित्य मुक्तहरूका साथमा भगवानले गरिबक्सिने त्यहाँ सबैले प्राप्त गर्ने जुन आनन्दको वैभव हो त्यो वैभवको ब्रह्माजीले दर्शन गर्नुभयो र जस्तो दर्शन गर्नुभयो त्यस्तै यहाँ वर्णन शब्दबाट हामीले गर्दै अनुभव गर्ने प्रयास गर्यौं। भगवानले त्यो दर्शन दिएको चाहिँ जस्तो अर्जुनलाई विराट स्वरूपको विश्वरूपको दर्शन दिइबक्सेको थियो, जसरी माता यशोदाको मुखमा गरेर ब्रह्माण्डको दर्शन गराइबक्सेको थियो, त्यस्तै त्यो दिव्य ज्ञान भगवानले दिएर वैकुण्ठको दर्शन गराइबक्सेको हो। किनभने जहाँ गएपछि फर्केर आउनु पर्दैन भनिएको छ। यहाँ ब्रह्माजीलाई उहीँ लगेर अनि फेरि यहाँ लिएर आएको भन्ने कुरा चाहिँ होइन। यहीँबाट नै भगवानले वैकुण्ठको दर्शन गराइबक्सेको हो कमलको माथि बसेका ब्रह्माजीलाई। र ब्रह्माजीले भगवानको अब स्तुति गर्नुहुन्छ आजको प्रसङ्गमा। श्री भगवान उवाच त्वयाहं तोषितः। स्तुति भन्दा पनि भगवान पहिले त देखिँदै हुनुहुन्थ्यो, टेलिभिजनको पर्दामा देखिए झैँ गरी वैकुण्ठको सारा वैभव नित्यमुक्तहरूको साथमा अनुभव गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै चट्ट त्यही पर्दाबाटै बाहिर उत्रे जस्तै गरी आउनुभयो र हातमा समात्नुभयो। भगवानले आफ्नो प्रिय सखालाई मित्रलाई हातमा समात्दा झैँ गरी समात्नुभयो। अनि मन्द मन्द मुस्कानसँग भगवानले ब्रह्माजीलाई भनिबक्सिन्छ, ब्रह्माजी तपाईँले कठोर तपस्या गर्नुभयो, अब वरदान माग्नुहोस् भनेर श्री भगवान उवाच चाहिँ यहाँबाट प्रारम्भ हुन्छ आजको। त्वयाहं तोषितः सम्यगे वेदगर्भसि श्रीक्षया शिरं धृतेन तपसा दुस्तोषा कूटयोगिनां त्वयाहं तोषितः सम्यक। हे वेदगर्भ, वेदगर्भ भनेर यहाँ पहिलो सम्बोधन आएको छ। भगवान श्रीमन्नारायण प्रभुले ब्रह्माजी चतुर्मुख ब्रह्माजीलाई वेदगर्भ भनेर सम्बोधन गरिबक्सेको छ। वेदहरू छन् गर्भमा जसका, त्यस्ता वेदगर्भ। हे वेदगर्भ,
कूट हिरण्यगर्भ पनि उहाँको नाम हो। अनेक नाम छन् चतुर्मुख ब्रह्माजीका। कूट योगी नाम, कपट योगी नाम, जसले छल कपट पूर्वकको योग गर्दछन् भने त्यस्ता व्यक्तिले दुस्तोषः कहिले पनि मलाई देख्न सक्दैनन्, कहिले पनि प्रसन्न गर्न सक्दैनन्, कहिले पनि मेरो आराधना गर्न सक्दैनन्। अहम त्वया शिश्रिक्षया, आज जसरी म त सृष्टिको इच्छा भएका ब्रह्मा तपाईँले मेरो दर्शन पाउनुभयो। शिश्रिक्षया भनेको स्रष्टुम इच्छया, स्रष्टुम इच्छा, शिश्रिक्षा सृष्टि गर्ने इच्छाले, तया सृष्टि कामनाया, यहाँ हेतुले भएको तृतीया हो। सृष्टिको कामनाले कठोर तपस्या गरेर, चिरम भृतेन बहुकालम अनुष्ठितेन तपस्या, धेरै समयसम्म तपस्या गरेर, सम्यक तोषित, एकदम राम्रोसँग मलाई प्रसन्न बनाउनु भयो तपाईँले ब्रह्माजी। यसैबाट म प्रसन्न भएर तपाईँलाई भन्दछु, वरदान माग्नुहोस्। वरम वरय भद्रम ते वरेशम माभिवाञ्छितं, ब्रह्मन् श्रेय परिश्राम पुंसो मत दर्शनावधि, पुंसो मत दर्शनावधि। हे ब्रह्मन्, हे चतुर्मुख ब्रह्माजी, वरेशम वरदराजम, वरदान दिने भएकाहरूमध्येमा ईश भनेको राजा भएको, माम मलाई, अभिवाञ्छितम, माम भनेको मसँग भन्ने अर्थ हुन्छ। यद्यपि यहाँ यो द्वितीयको एक वचन भनेर बताइएको छ। मा भनेको माम, मलाई, मसँग, अभिवाञ्छितम, अभिवाञ्छितम इष्टम, अत्यन्त अभिष्ट भएको, आफूले जे सोचेको हो त्यो। वरम भनेको वरदानलाई, वरय वृणु, वरण गर्नुहोस्। भद्रम तपाईँको कल्याण होस्। श्रेय परिश्राम, श्रेयसाम उत्तम फलानां लाभाय, परिश्राम भनेको परिश्रम, श्रेयसाम उत्तम फलहरूको, उत्तम फलहरूलाई प्राप्त गर्नको लागि गरिने भएको जुन परिश्रम भनेको साधनाको आयास हो, परिश्रम हो। यो चाहिँ मद्दर्शनावधि। यसको पूर्णाहुति भनेको के हो? यसको पूर्णाहुति भनेको मेरो दर्शन नै हो। उत्तम फल प्राप्त गर्नको लागि मानिसहरूले जुन तपस्या गरेका हुन्छन्, साधना गरेका हुन्छन्, योग गरेका हुन्छन्, जप गरेका हुन्छन्, ध्यान गरेका हुन्छन्, पूजा पाठ गरेका हुन्छन्, जब म प्रकट भइसकेपछि चाहिँ अब त्यसको चाहिँ पूर्णाहुति भयो। अब त फल प्राप्त गर्ने हो, के चाहिएको त्यो मद्दर्शनावधि। मम दर्शनम एव अवधि यस्य मद्दर्शनावसानः, मेरो दर्शन नहुँदासम्म हो। जब भोजनाध्यायको कुरा चाहिँ भोजन नपाक्दासम्म हो, पाकिसकेपछि त अब भोजन गर्ने कुरा हुन्छ कि, त्यो भोजनाध्याय गरेर को बसिरहन्छ र। अब मेरो दर्शन प्राप्त भइसकेपछि मद्दर्शनस्य सर्वाभिष्ट साधकत्वात्, मेरो दर्शन प्राप्त गरेपछि सम्पूर्ण अभिष्टहरू प्राप्त हुन्छन्। त्यसो हुनाले अब तपाईँले वरदान माग्नुहोस्। मनीषितानुभावोऽयं मम लोकावलोकनम्, यदुपसृत्य रहसि चकर्थ परमं तपः। मनीषितानुभावोऽयं मम लोकावलोकनम्, मम लोक अवलोकनम्, मेरो लोक भनेको वैकुण्ठ लोक, तद्धाम परमं मम, हैन? गीतामा भगवानले भन्नुभएको छ, जहाँ गएर फर्केर आउनु पर्दैन, जहाँ सूर्य चन्द्र कसैको पनि गति छैन, त्यो मेरो लोक भनेको वैकुण्ठ लोक। मेरो वैकुण्ठ लोकको दर्शन प्राप्त गर्नु नै मनीषितानुभावः। यो मनीषितानुभाव, मदिच्छायाः प्रभावः। मनीषितानुभाव भनेको मेरो इच्छाको प्रभाव हो, जो वैकुण्ठको दर्शन तपाईँले गर्नुभयो। यो चान्चुने साधारण कुराले वैकुण्ठको दर्शन यसरी कहाँ गर्न पाइन्छ र? ब्रह्मणस्तपो न भगवल्लोकावलोकने हेतु। उपनिषदमा भनेको छ, यमे वैश वृणुते तेन लभ्य, हैन? नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन, यमे वैश वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुगुं स्वाम। यम उपासकम परमात्मा वृणुते। उपासक
जुन उपासक अथवा जुन भक्तका उपरमा भगवानले कृपा गरेर वरण गरिबक्सिन्छ वा उसलाई दर्शन दिइबक्सिन्छ, त्यहाँ पनि भगवानको कृपा नै हेतु हुन्छ। उपासकले त उपासना गर्न प्रयत्न गर्ने हो, उपासकले उपासना गर्न प्रयत्न गर्ने हो, किन्तु त्यसमा फलेग्रही हुनको लागि चाहिँ भगवानको सङ्कल्प, भगवानको विशेष कृपा नै चाहिन्छ। र त्यो विशेष कृपा गरेर नै मैले मनीषितानुभाव, यो मेरो इच्छाको प्रभाव हो। मनीषा भनेको बुद्धि हैन, मनीषा भनेको बुद्धिको अनुभाव प्रभाव, मेरो अर्थात् मेरो इच्छाको प्रभाव भनेको मेरो कृपाको प्रभावले तपाईँले दर्शन पाउनु भएको छ। वस्तुतः भगवन् लोकावलोकने हेतु हैन, यमै वैश वृणुते तेन लभ्यः। भगवत कृपाले नै भगवानको दर्शन वा भगवानका विभूतिको, वैभवको, वैकुण्ठको दर्शन पाइने हो। यद यस्मात् रहस्य एकान्ते तपः तपेत् तप इति वचनम् उपसृत्य यत परमं तप चकर्थ हैन। सबैलाई त्यसो भए किन दर्शन हुन्न त भन्ने कुरा हुन्छ नि त। हुन त भगवानको कृपाले प्राप्त गर्ने हो, तर जीवात्माको अद्वेष र आभिमुख्य पूर्वकको शुभ सङ्कल्प र आफ्नो सामर्थ्य अनुसारको केही न केही कर्तव्य कैङ्कर्य जीवले गर्नुपर्छ र बल्ल भगवानको कृपा हुन्छ। र तपस्या एकान्तमा जो कोही नभएको बेलामा जलमा बसेर कठोर तपस्या तपाईँले गर्नुभयो र त्यसलाई मैले पनि फलेग्रही गराएँ। आज मेरो दर्शन या वैकुण्ठको दर्शन तपाईँले गर्न सक्नुभयो। यदुपसृत्य रहसि चकर्थ परमं तपः, चकर्थ परमं तपः तपेति वचनम उपसृत्य, तप भनेर यद उपसृत्य, मैले जो तप भन्ने वचन दिएँ त्यसलाई सुनेर तपाईँले तपस्या गर्नुभयो, आज त्यसको फल प्राप्त भयो। अब अगाडि 22 श्लोक भर्खरै जोडिँदै हुनुहुन्छ भने फेरि पनि यहाँहरूको ध्यान यो प्रत्यक्ष अध्ययन गर्न, भागवतको अध्ययन स्वाध्याय गर्न चाहने व्यक्तिहरूको लागि द्वितीय स्कन्धको 9 अध्यायको अब 22 श्लोक, अहिले 21 को अर्थ भयो। अब 22 श्लोकमा जोड्यौं कि मयादिष्टं प्रत्यादिष्टं मया तत्र त्वयि कर्म विमोहिते तपो मे हृदयं साक्षात् आत्माहं तपसो नघ। प्रत्यादिष्टं मया तत्र त्वयि कर्म विमोहिते, हे अनघ भनेको निरपराधी, अपराधले रहित भएका, दोषले शून्य भएका। त्वयि, हे ब्रह्माजी, त्वयि भनेको तपाईँमा कर्म विमोहित, तपाईँ चाहिँ कर्मले विमोहित भएको बेलामा यो जगत रचना गर्नको लागि जो आयास हो त्यसमा असमर्थ भएर तत्र तदा मया प्रत्यादिष्टम, मैले आदेश गरेको हुँ। प्रत्यादिष्टम अतः तपश्चरणे न ते स्वातन्त्र्यम तत्प्रवृत्तिरपि अहमेव हेतु। जुन कठोर तपस्या तपाईँले गर्नुभयो त्यसमा नि तपाईँको स्वतन्त्रता थिएन, किनभने त्यसमा पनि मेरो प्रेरणा थियो कि तपह यसो गर भनेर, गर्ने भन्दा गराउने भलो भनिन्छ नि। मैले प्रेरणा गरेर तपाईँले तपस्या गर्नुभयो, कठोर तपस्या, किनभने मैले पनि यो सारा जगतको रचना तपस्याबाटै गरेको हो। अतः तपश्चरणे न ते स्वातन्त्र्यम तत्प्रवृत्तेरपि हेतु अहमेव, तो तपस्याको प्रवृत्तिको हेतु पनि मै हुँ। तपः प्रशंसति तपः, तपस्याको प्रशंसा गर्दै भन्नुहुन्छ तपः मे हृदयम, तपस्या नै मेरो हृदय हो। हृदय भनेको अति प्यारो छ, मेरो तपस्या मेरो मुटु हो भन्छ नि, भनेको माया लाग्छ भने जस्तै तपस्या गर्ने व्यक्ति मेरो लागि अत्यन्त प्रिय हुन्छन्। तपस्या अत्यन्त प्रिय छ मेरो भनेको। तपसः अहम साक्षात् आत्मा आश्रयः, तपस्याको म चाहिँ साक्षात् आत्मा हुँ। तपो मे हृदयम साक्षात् आत्माहम तपसो नघ, तपस्याको चाहिँ आत्मा भनेको आश्रय, तपस्याको परम आश्रय भनेको मै हुँ। तपसी स्थिति प्रवृत्त्यादि हेतु इत्याह, तपस्यामा स्थिति, तपस्या गर्छु भनेर सोचेर मात्रै पनि भएन, त्यो तपस्यालाई पूर्ण गर्ने, त्यसमा
प्रवृत्ति गराउने पनि भगवान नै हुनुहुन्छ। कुनै पनि जीवात्माले शुभ सङ्कल्प गर्छ, शुभ काम गर्छ, कुनै जीवलाई निमित्त बनाएर भगवानले राम्रा काम गर्नुहुन्छ भने त्यसमा पहिले त भगवानको विशेष कृपा हुन्छ, अनि त्यो मनमा सद्भाव आउँछ, सद्विचार आउँछ, अनि त्यो सद्विचारलाई कार्यान्वयन गर्नको लागि प्रवृत्ति हुन्छ, अनि प्रवृत्ति भएर त्यहाँ अडिनु पर्यो, धैर्य चाहिन्छ। फेरि कुनै पनि काम गरेर त्यो कामलाई टुङ्गोमा पुर्याउनको लागि स्थैर्य चाहिन्छ, धैर्य चाहिन्छ। त्यसमा पनि मेरो नै कृपा छ, कृपा रहेको हुन्छ। र आज त्यो तपस्याको प्रवृत्ति, स्थिति र प्रवृत्तिलाई पनि तपाईँले फलेग्राही गराउनु भयो। यसमा मेरो पनि इच्छा रहेको थियो। अगाडि भन्नुहुन्छ, किनभने यो सारा जगतको सृष्टि गर्नुभन्दा, व्यष्टि सृष्टि गर्नुभन्दा अगाडि मैले पनि तपस्या नै गरेको हुन्छु। सृजामि तपसैवेदं ग्रसामि तपसा पुनः बिभर्मि तपसा विश्वं वीर्यं मे दुश्चरं तपः। सृजामि, मैले पनि सारा जगतको सृष्टि गर्दाखेरि तपस्या नै गरेको हुन्छु। तपसा भनेको यथा पूर्व जगदाकार चिन्तन रूप तपसा, धाता यथा पूर्वमा कल्पयत भनिन्छ नि। जसरी ब्रह्माजीले पूर्व सृष्टि अनुसारको व्यष्टि सृष्टि गर्नुहुन्छ, त्यस्तै गरेर भगवान भन्नुहुन्छ मैले पनि समष्टि सृष्टि गर्नको लागि पहिले कसरी समष्टि सृष्टि गरेको थिएँ हो, त्यस्तै गरेर फेरि पनि समष्टि सृष्टि गर्नलाई म पनि तपस्या गर्दछु। सो अतप्यत यस्य ज्ञानमयं तपः, हैन, सो अकामयत सो अतप्यत, श्रुतिमा वाक्यहरू आउँछन्। भगवानले पनि कामना गर्नुभयो, सङ्कल्प गर्नुभयो, तपस्या गर्नुभयो। तपस्या, तपस शब्दका धेरै अर्थ छन्। तपस शब्दको अर्थ हो आत्मावलोकन, तप आलोचने धातु। यद्यपि माधवीय धातुवृत्तिमा यो धातु छैन, तप सन्तापे धातु भनेर लेखिएको छ। त्यहाँ सन्ताप हुनु, सन्तापमा प्राप्त हुनुलाई तप भनेर माधवीय धातुवृत्तिमा लेखिएको छ। तर तप आलोचने भन्ने धातु छ भनेर हाम्रा आचार्यहरू भनिबक्सिन्छ। पूर्वाचार्यहरूको परम्पराबाट प्राप्त भएको अर्थ हो यो तप आलोचने भन्ने। यो यस्तो धातु छ जसले आत्मचिन्तन गर्ने अथवा कार्यप्रतिको चिन्तन गर्ने। आलोचन भनेको सम्यक दृष्टि गर्ने, ज्ञान गर्ने, त्यसलाई पनि तपस्या भनिन्छ। सो अतप्यत, भगवानले पनि तपस्या गर्नुभयो। यस्य ज्ञानमयं तपः, जसको ज्ञानमय तपस्या छ, जुन ज्ञानमय तपस्याद्वारा इदम जगत, यो सम्पूर्ण चराचर जगतलाई पुनः पुनः बार बार पहिले जसरी सृष्टि हुने गरेको थियो त्यस्तै गरेर बार बार मैले पनि उत्पादयामि, सृजामि भनेको उत्पादयामि, उत्पादन गर्दछु। बिभर्मि, पालयामि, यसलाई धारण गर्दछु। डुब्रिय धारण पोषण, यो धारण गर्दछु, पोषण गर्दछु, पालन गर्दछु। र अन्तिममा ग्रसामि, यसलाई संहार पनि गर्दछु। अतः दुश्चरम, दुश्चरम भनेको अत्यन्त दुस्तर, यो पार नपाइने दुर्लङ्घ्य तपस्या हो। मे वीर्यम आलोचनात्मकम, यो मेरो जो पराक्रम स्वरूप जो तप आलोचने भनेको थियो नि, त्यसैको अर्थ यहाँ व्याख्यामा श्री आचार्यले गरिबक्सेको छ। यो कठोर तपस्या मैले पनि गर्दछु र अरूले पनि गर्नुपर्दछ। अगाडि ब्रह्माजी भन्नुहुन्छ, हे प्रभु, भगवन् सर्वभूतानां अध्यक्षोऽवस्थितो गुहां वेदह्य प्रतिरुद्धेन प्रज्ञानेन चिकीर्षितम्, वेदह्य प्रतिरुद्धेन प्रज्ञानेन चिकीर्षितम्। भगवन् इति, हे भगवन्, हे षडैश्वर्य सम्पन्न, हे भगवन् भनेको हे षडैश्वर्य सम्पन्न। भगवान शब्दको अर्थ धेरै ठाउँमा हामीले पढ्दै आयौँ, अनुभव गर्दै आयौँ। भगवान भनेको ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेजले युक्त भएको, ऐश्वर्यस्य समग्रस्य, वीर्यस्य यशसः श्रियः, ज्ञान वैराग्ययोश्चैव षण्णां भग इति रणा, यी छवटा कुरा जसमा छन् त्यस उहाँलाई नै भगवान भनिन्छ। त्यस्तै यो पहिलो सम्बोधन ब्रह्माजीले गर्नुभएको छ, भगवान। यद्यपि यो भगवान भन्ने शब्दको प्रयोग कहिलेकाहीँ गुरु आचार्यका प्रति पनि गरिन्छ
र अरू देवतान्तरहरूमा पनि भगवान शब्दको प्रयोग भएको हुन्छ। अन्यत्र गरिएको भगवत शब्दको प्रयोग चाहिँ औपचारिक प्रयोग हो भने मुख्य प्रयोग चाहिँ मुख्य अर्थ भगवान श्रीमन्नारायण श्रीहपति भन्ने अर्थमा नै यसको प्रयोग हुन्छ, मुख्य अर्थ हुन्छ। तो सर्वभूतानाम सम्पूर्ण प्राणीहरू चराचर जगतमा जति पनि प्राणीहरू पहिले भए र पछाडि पनि हुनेछन्, अहिले पनि हुने अवस्थामा रहेका छन्, ती सारा चेतनहरूको सर्वभूतानाम भनेको सम्पूर्ण चेतनहरूको गुहायाम हृदयमा हृदय गुफामा हजुर विराजमान हुनुहुन्छ। ईश्वरः सर्वभूतानां हृद्देशे अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। भ्रामयन् सर्वभूतानि सारा प्राणीहरूका भित्र बसेर सबैलाई नियमन गर्ने, सञ्चालन गर्ने, परिचालन गर्ने, ज्ञान दिने, ज्ञान दिएको विपरीत काम गरे भने त्यसलाई फेरि हरण गर्ने, छिन्ने, मत्त स्मृति ज्ञानम अपहन हुन्छ भने अनुसार यसरी सबैका भित्र बस्ने गीतामा बताए अनुसार भगवद उक्ते हैं अवस्थित सबै प्राणीहरूको हृदय गुफामा भगवान बस्नु भएको छ। दहरस्मिन् अन्तराकाशः तस्मिन् यदन्तस्तदुपासितव्यम भनेर दहर विद्यामा प्रत्येक प्राणीहरूको भित्र हृदय आकाशमा भगवान बस्नु भएको हुन्छ भनेर बताइएको छ। यद्यपि कतिपयले आनन्दमय नाम गरेको कोष मनुष्यदेखि इतर प्राणीहरूमा रहँदैन पनि भन्नुभएको छ। हो, आनन्द गुण त्यहाँ उद्भासित नभएको होला, तर परमात्माको सत्ता चाहिँ चराचर जगतमा जति पनि प्राणीहरू छन् सबैका भित्र रहेको हुन्छ। यसैको लागि यहाँ यो शब्दको प्रयोग यसरी ब्रह्माजीले गर्नुभएको छ। सर्वभूतानाम सम्पूर्ण प्राणीहरूको गुहाम भनेको हृदय गुफामा, कुहरमा अवस्थित हजुर विराजमान भइबक्सिएको छ। अतः त्यसो हुनाले अध्यक्ष हजुर अध्यक्ष भइबक्सिन्छ। अध्यक्ष भनेको अक्षम अधि अध्यक्ष भनेको सबैको साक्षी हुनुहुन्छ। सर्वेषाम इन्द्रियाणाम अधिष्ठाता इन्द्रिय वृत्ति द्रष्टा सम्पूर्ण इन्द्रियहरूको हजुर अधिष्ठाता हुनुहुन्छ र इन्द्रियको वृत्तिको द्रष्टा पनि हुनुहुन्छ। अप्रतिरुद्धेन कसैले रोक्न सक्दैन अरे। अप्रतिरुद्धेन भनेको अनर्गलेन, कसैले हजुरलाई कहीँ सबैका भित्र प्रवेश गर्नलाई कसैले रोक्न सक्दैन अरे। अनर्गलेन, अनर्गल भनिन्छ नि आगलो न, अर्गला भनेको आग्लो है। अर्गला शब्दको अर्थ आग्लो, अनर्गला भनेको आग्लो नलगाएको कि कहीँ दरवाजा नलगाएको, कहीँ खिड्कीमा छिस्कनी नलगाएको, हजुरलाई भित्र प्रवेश गरेर सबैका भित्र बसेर सबैको साक्षी भएर सबैका कर्म धर्म मनको भाव देख्न बुझ्नको लागि हजुरलाई कसैले रोक्न सक्दैनन्। अप्रतिहत गति हुनुहुन्छ। त्यस्ता हजुरले अज्ञानी प्रज्ञानेन चिकीर्षितम आफ्नो प्रज्ञानद्वारा नै, आफ्नो ज्ञानद्वारा नै चिकीर्षितम अस्मदादीनाम कर्तुम इष्टम हामीहरूले जे गर्न पर्ने हो त्यो सारा कुरा वेद हजुर आफै जान्नुहुन्छ। त्यसो हुनाले हजुरलाई भनिरहन सम्झाइरहन मलाई यस्तो चिज चाहियो प्रभु भनेर माग्नु पनि त्यो आफ्नो दुर्बुद्धिको परिचय दिनु मात्रै हो। प्रभु हामीलाई के इष्ट छ र के अनिष्ट छ हैन, सारा चेतनहरूलाई के चाहिएको छ त्यो कुरा हजुर आफै बुझेर प्रदान गरिबक्सिन्छ। वेदय प्रतिरुद्धेन प्रज्ञानेन चिकीर्षितम आफ्नै ज्ञानद्वारा हामीले गर्न खोजेको भनेको चेतनहरूले अब के अगाडि के गर्नेवाला छ भन्ने कुरो त्यो पहिल्यै हजुरले जानिबक्सिन्छ। तथापि जान्दा जान्दै पनि तथापि नाथ मानस्य नाथ नाथ जनाथितम परावरे यथा रूपे जानीयाम ते त्वरूपिणः। तथापि हे नाथ, हे नाथ, हे सबैका मालिक, हे स्वामी, नाथ मानस्य स्वस्मिन् सर्गकर्तृत्व सामर्थ्यं प्रार्थयत नात्री याच्यायाम उपतापे च। यस्तै के अर्थ छ? नाथ नात्री भनेको प्रार्थना गर्न लागेको वस्तुलाई है। एउटा त न अथबाट पनि नाथ बन्दछ, अर्को चाहिँ नाथ मानस्य भनेको प्रार्थया मानस्य प्रार्थना गर्ने भएका व्यक्तिलाई
उनीहरूले गरेको प्रार्थनालाई पुरा गरिदिने भएका हजुर भइबक्सिन्छ। हे नाथ मानस्य प्रार्थयमानस्य स्वर्ग कर्तृत्व सामर्थ्यम प्रार्थयत, सृष्टि गर्ने सामर्थ्यलाई प्रार्थना गर्दै गरेको मैले नाथितम भनेको अर्थितम, मैले अर्थना गरेको वस्तुलाई अर्थना गरेको सामर्थ्य जो हो त्यसलाई नाथय भनेको पुरय, हजुरले पूर्ण गरिदिइबक्स्योस्। अहम अरूपिण कर्माधीन प्राकृतिक रूप रहितस्य, हजुर अरूपी भइबक्सिन्छ। दिव्य मङ्गल विग्रह वैकुण्ठमा त्यत्रो दर्शन गर्नुभयो होइन। तद्दर्शन लादा परिप्लुतान्तरो ऋष्यतनु प्रेम वराश्रु लोचन, परम आनन्दमय भगवानको दिव्य मङ्गल विग्रह, दिव्य भगवानको वैभव, अनि त्यस्तै दिव्य मङ्गल विग्रहका स्वाउदा भगवानका परिचारकहरू परिचारिकाहरू सबैको साथमा भएको त्यत्रो वैभव वैकुण्ठको देखेर पनि अब ब्रह्माजीले भन्दै हुनुहुन्छ अरूपिण, हजुरको रूप छैन। यसको अर्थ के हो भन्दा प्राकृतिक रूपले रहित भएका हजुर भइबक्सिन्छ। प्राकृतिक कर्माधीन प्राकृतिक रूपले रहित भएका हजुरको दिव्य अप्राकृतिक स्वरूप त छँदैछ नि, हजुरको मङ्गल विग्रह छँदैछ नि। त्यस्तो अरूपिण कर्माधीन प्राकृत रूप रहितस्य, कर्माधीन प्राकृतिक रूपले रहित भएका ते तब हजुरको परावरे, पर भनेको दिव्यात्म स्वरूप र अवर भनेको प्रकृति र पुरुषको स्वरूप पनि यथा जानियाम, मैले जसरी जान्न सक्दछु, तथा मयि मनिषाम देही, त्यस्तो प्रकारले ममा मनिषा भनेको बुद्धि सद्बुद्धि सद्ज्ञान हजुरले प्रदान गरिबक्स्योस्। हजुरका पर भनेको हजुर दिव्यात्म स्वरूप हजुरको, र अवर भनेको प्रकृति र पुरुष जीव र प्रकृति जीव र जगतको पनि स्वरूपलाई मैले यथार्थ जसरी जान्न सक्दछु त्यस्तो दिव्य ज्ञान हजुरले प्रदान गरिबक्स्योस्। अगाडि 26 श्लोकमा यथात्ममाया योगेन नाना शक्त्योपबृंहितं विलुम्पन् विसृजन् गृह्णन् बिभ्रदात्मानमात्मना, विलुम्पन् विसृजन् गृह्णन् बिभ्रदात्मानमात्मना, यथा नाना शक्त्युपबृंहितं, नाना शक्तिले उपबृंहितम युक्त भएको स्वाभाविक अनन्त शक्ति विशिष्टम, हजुर कस्तो भइबक्सिन्छ भन्दाखेरि स्वाभाविकानवधिका तिशये सिद्धित्वम नारायण त्वयि नमृष्यति वैदिकः कः वैदिकः, हजुरको स्वाभाविक ज्ञान बल क्रिया च परास्य शक्तिर्विविधैव श्रूयते, स्वाभाविकी ज्ञान बल क्रिया च भनेर उपनिषदहरूले बताएको हजुरको स्वाभाविक ज्ञान कतैबाट आर्जन गरेर गुरुकुलमा गएर पढेर कहीँ बजारमा गएर खरिद गरेर लिएर आएको ज्ञान होइन। हजुरको स्वाभाविक ज्ञान, यह सर्वज्ञ सर्ववित एककालावच्छेदेन सबै कुरा जान्ने भएको ज्ञान स्वरूप र ज्ञानाश्रय हजुर भइबक्सिन्छ। श्रुतिमा दुई ठाउँमा सर्वज्ञ भनेर अनि सर्वविद भनिन्छ। त्यो सर्वज्ञ भनिकन सर्वविद भनिएको अर्थ किन हो भन्दाखेरि एककालावच्छेदेन सबै जान्ने भनेको ज्ञान स्वरूप पनि हुनुहुन्छ भगवान र अनि ज्ञानाश्रय पनि हुनुहुन्छ। र त्यस्ता हजुर अनेक शक्तिले विशिष्ट भएको हुनुहुन्छ, जसको शक्ति अगणित शक्ति छ भनेर वेदहरूले बताएका छन्। जसको अगणित शक्ति अनन्त अगणित शक्ति छ भनेर वेदहरूले बताएका छन्। परास्य शक्तिर्विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च, स्वाभाविक रूपमा ज्ञान स्वाभाविक बल स्वाभाविक क्रिया यस्ता हजुरका रहेका छन्। त्यस्तो नाना शक्ति उपबृंहितम, स्वाभाविक अनन्त शक्तिले विशिष्ट भएका हजुरको ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज पराक्रमहरू यथा जानियाम, जसरी हामीले जान्न सकौँ होइन। कहिले हजुरले सूक्ष्म चितचित विशिष्ट आफूलाई बनाउनुहुन्छ, कहिले स्थूल चितचित विशिष्ट बनाउनुहुन्छ। यस्तो आत्मानम भनेको आफूलाई सूक्ष्म चितचित विशिष्टम, सूक्ष्म चितचित विशिष्ट र उपादान रूपम, उपादान कारण भएर उपादान रूप भएको सूक्ष्म चितचित विशिष्ट र आत्मना भनेको निमित्त रूपले होइन, संकल्पाश्रयत्वम निमित्त कारणत्वम, उपादान कारण भएर निमित्त कारण पनि हुनुहुन्छ।
र तदात्मानगुं स्वयं कुरुत, तदात्मानगुं स्वयं कुरुत, सच्चत्यच्चा भवत, आफै नै सत पनि बन्नुहुन्छ र आफै नै त्यत पनि बन्नुहुन्छ, आफूलाई नै धेरै बनाउनुहुन्छ भन्ने श्रुतिहरूले भनेअनुसार आत्मानम इति उपादानत्वस्य, आफै उपादान भएर, आफै निमित्त कारण भएर, आफै सहकारी कारण पनि भएर, त्रिविध कारण, उपादान, निमित्त, सहकारी, त्रिविध, स्वयं त्रिविध कारण भएर यो सारा जगतलाई हजुरले विलुम्पन कहिले पहिले विसृजन भन्नु पर्यो, पहिले विसृजन विसृष्टि गरेर अनि गृह्णन पालन गरेर अनि विलुम्पन भनेको संहार पनि गर्दै गर्दै विभ्रत धारण गरिबक्सिन्छ। आत्मानम आत्मना अभिधानात् आत्ममाया योगेन, आत्ममाया योगेन स्वकीय आश्चर्य शक्ति सामर्थ्येन, आत्ममाया योग भनेको आफ्नै आश्चर्य शक्ति सामर्थ्यले प्रकृति महत अहंकार आदिलाई क्रमैले जोडेर विसृजन सृष्टि गर्दै स्थूलचित विशिष्ट भएको बनाउँदै बनाउँदै यो जगतको आकारमा यसलाई परिणमन गर्दै गर्दै विभ्रत पालयन गृह्णन यथोचित नाम रूपादिले प्रकट गर्दै गर्दै विलुम्पन सम्भरण संहार पनि गर्दै के गर्नुहुन्छ भन्दा हजुर खेल्नुहुन्छ, अगाडि बताइन्छ। क्रीडसी, यस्तो विचित्र यो विचित्र प्रपञ्चलाई सृष्टि गरेर पालन गर्दै अनि संहार गर्दै हजुरले क्रीडा गर्नुहुन्छ, खेल्नुहुन्छ। क्रीडस्य मोघ संकल्प पूर्णनाभिरे यथोरुणुते तथा तद् विषयां धेहि मनीषां मयि माधव। क्रीडस्य मोघ संकल्प ऊर्णनाभिरे यथोरुणुते तथा तद् विषयां धेहि मनीषां मयि माधव। हे माधव, माधव भनेका लक्ष्मीपति, हे लक्ष्मी वल्लभ, हे श्रीयपति। ऊर्णनाभि, ऊर्णनाभि भनेको लुता, लुतो भनेको नेपालीमा चाहिँ त्यो चिलाउने रोग विशेषलाई लुतो भनिन्छ। संस्कृतमा लुता भनेको लुता तन्तु वितान समृतमुखी चुल्ली चिरम रोदिति, हैन। लुता भनेको चाहिँ माकुरो, हैन। ऊर्णनाभि भनेको लुता माकुरोले यथा ऊर्णनाभि ऊर्णुते, ऊर्णनाभि भनेको माकुराले ऊर्णुते तन्तुन उत्पादयति, आफ्नै अब माकुराको साथमा घर थिएन, द्वार थिएन, केही थिएन, एक्लो माकुराले पहिले के गर्छ, आफ्नो मुखबाट अथवा नाभिबाट, आफ्नो नाभिबाट पुरा जाल फैलाउँछ, हैन। जाल छोड्दै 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 जान्छ अनि त्यसले घुमाउँदै घुमाउँदै घर बनाउँछ त्यहीँ, अनि त्यहीँ बसेका आएका किरा फट्याङ्ग्राहरूलाई भण्डारा गर्छ, भोग गर्छ। अनि त्यसपछि जब त्यहाँ दोकान बन्द गर्न पर्यो भने त्यो पुरै फेरि भित्र मुखबाट भित्र लिएर जान्छ, निल्छ, खान्छ, हैन। नाभिबाट निकाल्छ, मुखबाट निल्छ, अनि फेरि अर्को ठाउँमा स्थानान्तरण गर्छ, जसरी माकुराले, लुता भनेको माकुराले। त्यस्तै प्रकारले हे प्रभु, यो त एउटा हीन दृष्टान्त हो, माकुराको दृष्टान्त त के भन्ने त नि, भगवानले उपादान कारण आफै भएर जगत बनाउनु हो भन्नको लागि अरू दृष्टान्त लोकमा एक्लै गर्छ, आफै उपादान भएर, आफै निमित्त र सहकारी कारण भएर भन्नको लागि यो दृष्टान्त उपनिषदहरूमा पनि धेरै ठाउँमा दिने गरिन्छ। यथोर्णनाभि सृजते गृह्णते च, ऊर्णनाभि माकुराले जसरी सृष्टि गर्छ, पालन गर्छ, हैन भने आफ्नो पेटको पालन गर्छ, प्रजालाई पनि सन्तान पनि जन्माउँछ र त्यसपछि संहार पनि गर्दछ। त्यो घरलाई फेरि मुखमा त्यो जालो पुरै निल्छ र फेरि अर्को ठाउँमा प्रस्थान गर्छ। जस्तै त्यस्तै प्रकारले हजुरले पनि यो सारा जगतलाई उत्पादन गरेर ऊर्णनाभिले ऊन निकाले झैँ गरी निकाल्नुहुन्छ र यो दुकान फैलाउनुहुन्छ। सत्य सङ्कल्प अमोघ सङ्कल्प क्रीडासी अमोघ सङ्कल्प, अमोघ सङ्कल्प भनेको सत्य सङ्कल्प, हजुर सत्य सङ्कल्प भइबक्सिन्छ। त्यसरी नै क्रीडा गर्दै गर्दै तद्विषयाम विश्व सृष्टि विषयाम, विश्वको सारा जगतको उत्पत्ति गर्ने, सृष्टि आदि गर्ने विषयमा जो मनीषाम ज्ञानम,
मयि देही। हे श्रीनिवास, हे लक्ष्मी वल्लभ, हे करुणा वरुणालय, हे प्रभु, त्यो ज्ञान मैले पनि हजुरको कैङ्कर्यलाई अगाडि बढाउन सकौँ, त्यस्तो दिव्य ज्ञान दिइबक्स्योस्। अब जुन ज्ञानलाई प्राप्त गरेर यो सृष्टि गर्दै जाँदाखेरि मलाई अभिमान नहोस् फेरि, होइन? ज्ञान भएर अभिमान भयो, कर्म गरेर अभिमान भयो, रूप भएर अभिमान भयो, धन भएर, विद्या भएर, पद भएर कुनै पनि चिजलाई प्राप्त गरेर अहङ्कार भयो भने त्यसले बेकार बनाउँछ। अहङ्कारले बेकार बनाउँछ, अभिमानीलाई विमान कहिले आउँदैन। त्यस्तो नहोस् भन्नको लागि 29 श्लोकमा भगवानसँग नै बागडोर प्रभु हजुरले यस्तो सद दिव्य आशीर्वाद प्रदान गरिबक्स्योस्, त्यस्तो ज्ञान दिइबक्स्योस् कि जुन ज्ञानलाई प्राप्त गरेर हजुरको कैङ्कर्य यो सृष्टि आदि जो व्यापार हजुरले गर्न खोजिबक्सिएको छ, यो सृष्टि आदि व्यापारमा सहभागिता गरेर यो भागिता गरेर यो सृष्टिलाई अगाडि बढाउनको लागि कैङ्कर्य गर्न सकौँ, सेवा गर्न सकौँ। तर त्यसमा कोही अभिमान नहोस्। अगाडि यो 29 श्लोकले भन्दै हुनुहुन्छ, यावत् सखा सख्युरिवेशते कृतः प्रजा विसर्गे विभजामि भोजनम् अविक्लवस्ते परिकर्मणि स्थितो मामे समुन्नद्धमजो जमानिनः मामे समुन्नद्धमदो जमानिनः अजमानिनः अजमानिनः। हे विभो, भो भनेको छ नि, भो भनेको सम्बोधन, यत्तिकै पनि हे प्रभु, हे ईशा, हे प्रभु। ईशा भनेको सख्युरिवेश भन्ने ठाउँमा छ यहाँ ईशा, अनि भो भनेको जन्मभन्दा अगाडि भो छँदैछ। हे ईशा भनेको हे प्रभु, भो विभो, ते त्वया लौकिक सख्यु मित्रस्य सखा मित्रम इव। हजुरले लौकिक मित्रले जसरी मित्रता निभाउनको लागि, मित्रका लागि आफ्नो ज्यान दिन पनि तयार हुन्छन्, मित्रलाई ज्ञान पनि दिन्छन्, आवश्यक परेको बेलामा धनले पनि सहयोग गर्छन् र शारीरिकले पनि सहयोग गर्छन्, र अब परेको बेलामा मित्रका लागि ज्यान दिन पनि तयार हुन्छन्। हजुरले पनि हे मेरो प्रभु त्यस्तै गरेर मलाई लौकिक मित्रले मित्रता निर्वाह गरे जै गरी निर्वाह गरिबक्सेको छ। अहम ब्रह्मा, म ब्रह्मा कृतः करस्पर्शादिना सत्कृतः। हजुरले मलाई सत्कार गरिबक्स्यो, हातमा समातेर प्रिय प्रियम प्रीतमनाः करे स्पृशन। आफ्ना प्रियतमलाई, प्रियतम आफ्ना प्यारा भक्तलाई भगवानले हातमा समातेर भन्न लागिबक्स्यो भनेको छ नि, त्यो सम्झिँदै हुनुहुन्छ। अहिले भर्खरै हजुरले नरम नरम हातले, अत्यन्त मुलायम कमल श्री हस्तद्वारा हजुरले हातमा समातेर करस्पर्शादिना सत्कृतः, हात समातेर सत्कार गरिबक्स्यो। अनि प्रजा विसर्गे, प्रजा सृष्टि रूपे ते तब परिकर्मणि सेवायाम। यो प्रजाको सृष्टि गर्नु रूपी जो परिकर्म भनेको सेवा हो, परिचारकले गरिने जो कर्म हो परिकर्म। परिकर्म भनेको सेवा। यसैको नाम चाहिँ भाषामा, होइन, पारिभाषिक शब्दमा कैङ्कर्य भनिन्छ। कैङ्कर्य भनेको के हो? भागवतहरूको पारिभाषिक शब्दमा त्यही सेवालाई, दास्यवृत्तिलाई के भनिन्छ? कैङ्कर्य भनिन्छ। कैङ्कर्य भनेको किङ्करस्य भावः कैङ्कर्यम, किङ्करले गर्ने जुन भाव हो त्यसलाई कैङ्कर्य भनिन्छ। हे प्रभु, यो परिकर्मणि हजुरको सेवामा स्थित, बसेको, सेवामा लागेको भन्ने अर्थ भयो त्यहाँ। अविक्लवः अव्याकुल सावधानतया स्थितः, एकदम रतिभर तलमाथि नहुने गरी, व्याकुल नभइकन भनेको त्यसमा भ्रम प्रमाद विप्रलम्ब आदि दोषले रहित भएर, होइन, त्यसमा कतै भ्रम नहोस्, विप्रलम्ब नहोस्, यस्ता दोषहरूले काममा असावधानी कहिल्यै पनि नहोस्। त्यसरी यावत जन्म विभजामी, यावत जन्म, अब यो सृष्टि कार्यको जिम्मेदारी हजुरले दिन लागिबक्सेको हुनाले प्रभु, यो जिम्मेदारीलाई म पूर्ण इमान्दारितासित निभाउन सकौँ। जन्म भनेको जनहरूलाई विभजामी, उत्तम मध्यम र अधम आदि भेदले सृष्टि गर्दै, भनेको उत्तम मध्यम र अधम भनेको के हो भन्दा सुर नर तिर्यक, कोही मनुष्य, कोही पशु पक्षी, कोही चराचुरुङ्गी,
अब आफ्नो आफ्नो कर्मको अनुसारले सृष्टि गर्नु पर्यो नि त। सबैलाई बृहस्पति बनाइदिएर पनि त भएन। कसैको प्रारब्ध बृहस्पति बन्ने खालको छैन हैन भने त्यस्ता व्यक्तिलाई के गर्न सकिन्छ? जो व्यक्ति त्यस्ता सौभाग्यशाली छन्, पुण्यात्मा छन् भने तिनीहरूलाई कसैलाई ब्रह्मा बन्नु भएको छ हैन, कसैलाई बृहस्पति पनि बनाउनु पर्ला, कसैलाई इन्द्र बनाउनु पर्ला, कसैलाई चन्द्र बनाउनु पर्ला, कसैलाई राहु केतु पनि त बनाउनु पर्ला। यसरी उच्चावच सृष्टि गर्नको लागि उत्तम मध्यमादि भेदेन सृजामि जन्म विभजामि, यो जनताहरूको सृष्टि गर्ने काम कैंकर्य गर्न छ। त्यसमा यो मैले यस्तो गरेको हुँ भनेर कहिल्यै मलाई अभिमान नआओस्। अजमानिन अजम आत्मानं अभिमन्यते इति अजमानी, म चाहिँ कहिल्यै नजन्मने वाला हुँ भनेर आफूलाई यो सृष्टि गर्दै जाँदाखेरि मलाई चाहिँ यस्तो अहंकार नहोस्, मैले गरेको हुँ, यी सबलाई मैले सुख दिने दुःख दिने सृष्टि गर्ने पालन गर्ने सम्हार गर्ने काम गरेको छु भन्ने यस्तो अहंकार मलाई नहोस्। विश्वसृजं मां मन्यमानस्य मे मम समुन्नद्ध मदः प्रचुर समुन्नद्ध मदः, कस्तो राम्रो पद आएको छ। थोरै काम गरेपछि अहंकार आइहाल्छ हैन, त्यो नहोस् भन्नको लागि समुन्नद्ध मदः प्रचुर दुरभिमान मा भूत मामे समुन्नद्ध मजो जमानिनः अजमानिनः, आफूलाई सृष्टिकर्ता भन्ने सम्झेर ममा त्यस्तो खालको प्रचुर दुरभिमान, अत्यन्त हठात आउने भएको दुरअभिमान हो, अहंकार हो, त्यो चाहिँ पटक्कै नहोस् प्रभु। मलाई त्यस्तो दिव्य ज्ञान चाबी दिइबक्स्योस् हैन, जुन ज्ञानले म यो बन्धनमा प्रपञ्चमा सृष्टि गरे पनि नफसौँ हैन, जुन अज्ञानको कार्य सृष्टि गरिँदैछ यसमा यस्तो ज्ञान दिइबक्स्योस् कि यो अज्ञानको कार्य अथवा यो सृष्टिको कार्यमा चाहिँ यो माया प्रपञ्चको सृष्टिको कार्यमा मलाई कतैबाट अभिमान नहोस्, अज्ञान नहोस्, म नफसौँ यसमा भनेर ब्रह्माजीले सोधेपछि अब यो ऋतम भनेको थियो अघि यो अध्यायको सुरु गर्ने बेलामा, अव्यलीक व्रतादृत, व्रतबाट